हेलो एन्ड नमस्ते गाइज, आज मैले द रेसिडेन्ट मुभीको एक्सप्लेनेसन लिएर आएको छु। र साथीहरू, यो मुभीमा एकजना खरबेटीले आफ्नै कोठामा बस्ने केटीलाई निन्द्राको औषधि वाइनमा राखेर खान दिँदै राति रुममा आएर ह्यारेसमेन्ट गर्ने बारे यो मुभीको स्टोरी लाइन छ। र यो मुभीलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। मुभीको सुरुवातमा हामीलाई यस मुभीको मेन एक्ट्रेस जुलेटलाई देखाउँछ, जो हस्पिटलको इमर्जेन्सी वार्डमा सर्जनको काम गर्छ र उसलाई उसको बोयफ्रेन्डले धोका दिएको हुन्छ। त्यसैले उसको भर्खरै ब्रेकअप भएकोले ऊ एकदम निराश भएकी हुन्छ र आफ्नो बोयफ्रेन्डलाई बिर्सिन सकेकी हुँदैन। र जुलेटलाई नयाँ अपार्टमेन्ट चाहिएको हुन्छ, त्यसैले उसले अपार्टमेन्ट खोज्दै हिँडेकी हुन्छ। तर उसलाई कुनै पनि अपार्टमेन्टहरू मनै परिरहेको हुँदैन। र त्यही बेला उसलाई एकजना मान्छेले फोन गरेर उसको कन्ट्याक्टमा एउटा राम्रो अपार्टमेन्ट रेन्टमा छ, हेर्न आउनुहोस् भनेर बोलाउँछ। र जुलेट पनि तुरुन्तै त्यो अपार्टमेन्ट हेर्न जान्छ र त्यहाँ उसको भेट त्यही अपार्टमेन्टको ओनर म्याक्ससँग हुन्छ। र त्यो घरको रुमहरू धेरै ठुलो ठुलो हुन्छन्, त्यसैले जुलेटले अलि एक्सपेन्सिभ जस्तो छ, म एफोर्ड गर्न सक्दिनँ होला भनेर जान लागेकी हुन्छ। तर त्यत्तिकैमा म्याक्सले रेन्ट एकदमै कम भन्छ र जुलेटले घरको रेन्ट सुनेर अचम्म पर्छ र यस्तो राम्रो घरको रेन्ट किन यति थोरै भनेर सोध्छ। र म्याक्सले जुलेटलाई अरू रुमहरू देखाउँदै यो घर धेरै पुरानो भइसक्यो र घरको तलबाट ट्रेनहरू आउँछन् र घर हल्लिन्छ अनि धेरै आवाज निकाल्छ र रुमहरूमा पनि अलि धेरै गर्मी हुन्छ, त्यसैले रेन्ट अलि थोरै नै छ भन्छ। र जुलेटले म ईआरमा काम गर्ने मान्छे हो, त्यसैले मेरो निन्द्रालाई कसैले नै डिस्टर्ब गर्न सक्दैन भनेर त्यही अपार्टमेन्टलाई फिक्स गर्छ र त्यही घरमा सिफ्ट हुन्छ। र म्याक्सले जुलेटलाई सिफ्ट गर्न धेरै मद्दत गर्छ र त्यही बेला जुलेटको भेट म्याक्सको हजुरबुवासँग हुन्छ र हजुरबुवाको बिहेभियर जुलेटसँग कुरा गर्दा अलि अचम्मको हुन्छ। र फाइनल्ली सबै सामानहरू सिफ्ट गरेपछि जुलेटलाई अलि थकाइ लागेको जस्तो हुन्छ र ऊ सुत्छ। तर उसलाई भने कसैले आफूलाई हेरिरहेको जस्तो लाग्छ, त्यही पनि उसले पहिलो दिन भएर होला भनेर खासै वास्तै गर्दिन। र नेक्स्ट डे जुलेट मर्निङ वकबाट घर आएको बेला उसको रुमको अगाडि एउटा गिफ्ट देख्छ र उसलाई सायद म्याक्सले दिएको होला जस्तो लाग्छ र म्याक्सलाई भेटेर थ्याङ्क यू गिफ्टको लागि म्याक्स भन्छ। तर यो गिफ्ट म्याक्सले मैले होइन, त्यो मेरो हजुरबाले दिनुभएको हो भन्छ र जुलेट त्यसपछि हजुरबालाई भेट्न जान्छ र थ्याङ्क यू भन्छ। र त्यहाँ पनि हामीले त्यो हजुरबुवाको बिहेभियर अलि अनौठो देख्छौँ। र फेरि केही समयपछि जुलेट एउटा पार्टीमा हुन्छ र त्यहाँ अचानक उसको भेट म्याक्ससँग हुन्छ र म्याक्स पनि त्यही पार्टीमा आएको हुन्छ। र जुलेटले म्याक्सलाई सँगै घर फर्किम ल भनेर सोध्छ र म्याक्सले पनि हुन्छ भन्छ। र त्यसपछि दुवैजना सँगै घर फर्किन्छन् र बाटोमा दुवैजना बीच धेरै कुराकानी हुन्छ, आफ्नो लाइफको, आफ्नो फ्यामिलीको, आफ्नो चाइल्डहुडको बारेमा कुरा गर्छन् र दुवैजना यहाँ एकअर्कासँग धेरै कम्फर्टेबल हुन्छन्। र त्यही बेला हाँस्दै कुरा गर्दै हिँडिरहेको जुलेट र म्याक्सलाई जुलेटको एक्स बोयफ्रेन्ड ज्याकले देख्छ र घर पुगेपछि जुलेटले म्याक्सलाई बाई भन्ने बेला एक्कासी किस गर्न लाग्छ। तर म्याक्स भने अलि पछि सर्छ र सरी यो अहिले ठिक हुँदैन होला भन्छ र यो सब म्याक्सको हजुरबाले आफ्नो रुमबाट लुकेर हेरिरहेको हुन्छ। अनि जुलेट पनि अलि इम्ब्यारेस भएर सरी भन्दै रुमभित्र जान्छ र जुलेट केही समयपछि नुहाउनको लागि बाथरुम जान्छ। तर उसलाई त्यहाँ पनि कसैले आफूलाई हेरिरहेको महसुस गर्छ र कोही छ कि भनेर चेक गर्छ, तर त्यहाँ कोही पनि हुँदैन। अनि फेरि नेक्स्ट डे जुलेट हस्पिटलमा हुन्छ र त्यहाँ उसलाई म्याक्सको फोन आएको हुन्छ र म्याक्सले हिजो मैले गरेको बिहेभियरको लागि सरी भन्छ र जुलेटलाई डिनरको लागि इन्भाइट गर्छ र दुवैजना राति सँगै डिनर गर्छन्। र यहाँ पनि दुवैजनाले आफ्नो बारेमा धेरै कुराहरू गर्छन् र जुलेट पनि निकै खुसी देखिन्छ र कुरा गर्दै जाँदा दुवैजना धेरै क्लोज हुन्छन्। र म्याक्सले जुलेटलाई उसको रुमसम्म छोड्न आउने बेला एक्कासी दुवैजना एकअर्कालाई किस गर्न थाल्छन् र हामीलाई मुभीमा फ्ल्यासब्याकको सिन देखाउँछ, जसमा म्याक्स आफ्नो हजुरबुवालाई लिएर हस्पिटल गएको हुन्छ र उसले त्यहाँ पहिले जुलेटलाई देखेको हुन्छ र देख्ने बित्तिकै जुलेटलाई मन पराउन थाल्छ र उसले त्यहाँ जुलेटलाई अपार्टमेन्ट चाहिएको छ भन्ने कुरा थाहा पाएर उसले आफ्नो घरलाई रेनोभेट गर्छ र जानी जानी जुलेटलाई घर देखाउनको लागि फोन गरेर बोलाएको हुन्छ र त्यही कारणले गर्दा रेन्ट पनि एकदम थोरै भनिदिन्छ र उसले जुलेटलाई सधैँ फलो गर्दो रहेछ। अनि म्याक्सले आफ्नो घर रेनोभेट गर्दा थुप्रै सिक्रेट रुमहरू बनाएको हुन्छ,
जहाँबाट ऊ डाइरेक्टली जुलियटको रुमभित्र जान सक्छ र जुलियटलाई लागेको हुन्छ कि उसलाई कसैले नजर राखेको जस्तो र त्यो पनि सही हुन्छ र उसलाई म्याक्सले नै हेरिरहेको हुँदो रहेछ र त्यो सिक्रेट रुमको बारेमा जुलियटलाई नि थाहै हुँदैन र यता प्रेजेन्टमा जुलियट र म्याक्स इन्टिमेट हुन लागेका हुन्छन् तर एक्कासी जुलियटलाई आफ्नो एक्स बोयफ्रेन्डको याद आउँछ र उसले म्याक्सलाई रोक्छ र सरी भन्छ अनि म्याक्स त्यहाँबाट जान्छ र त्यो इन्सल्टले म्याक्स आफ्नो रुममा आएर एकदम रुन्छ अनि नेक्स्ट डे जब जुलियट आफ्नो रुममा सुतिरहेकी हुन्छ त्यति बेला म्याक्स त्यही सिक्रेट रुमबाट जुलियटको रुममा आउँछ र उसलाई निदाएको बेला किस गरेर जान्छ र एकछिनपछि जुलियटको आँखा खुल्छ र उसलाई फेरि घरमा कोही त छ जस्तो लागेर उठेर घर चेक गर्न थाल्छ र उसले त्यहाँ एउटा सानो रुम भेटाउँछ र त्यो त्यही सिक्रेट रुम हुन्छ जहाँबाट म्याक्स जुलियटको रुममा आउने गरेको हुन्छ र बिहान जुलियटले म्याक्सलाई त्यो रुम देखाउँछ र म्याक्सले त्यो रुमलाई बाहिरबाट फिक्स गरेर लक गरिदिन्छ अनि केही समयपछि जुलियटलाई उसको एक्स बोयफ्रेन्ड ज्याकको म्यासेज आएको हुन्छ र उसले जुलियटलाई सरी भन्दै धेरै मिस गरेको छु तिमीलाई एक चान्स देऊ मलाई भनेको हुन्छ र जुलियटले नि ज्याकलाई बिर्सिन सकेकी हुँदिन त्यसैले उसले ओके भन्छ र बेलुका डिनरको लागि ज्याकलाई घरमा बोलाउँछ र यता म्याक्सलाई उसको हजुरबुवाले मलाई सबै थाहा छ तैँले के गर्न खोजेको छस् भन्ने कुरा त पनि तेरो बुवा जस्तै भइसाकिर भन्दै सुनाइरहेको हुन्छ र बेलुका जुलियट डिनर प्रिपेयर गर्दै हुन्छ र म्याक्सले लुकेर हेरिरहेको हुन्छ र त्यही बेला ज्याक पनि घर आइपुग्छ र ज्याक र जुलियट धेरै समयसम्म कुरा गर्छन् र कुरा गर्दै जाँदा ज्याकले आफूले गरेको हरेक गल्तीहरूको माफी माग्छ र जुलियटले नि माफी दिन्छ र बिस्तारै दुवैजना एकअर्कालाई किस गर्छन् र इन्टिमेट हुन लाग्छन् र यो सबै कुरा म्याक्सले लुकेर हेरिरहेको हुन्छ र उसलाई त्यो देखेर नराम्रो लाग्छ र एकछिनपछि ज्याक कामले घर जान्छ र यता त्यही राति म्याक्सले वाइनको बट्टलमा ड्रग्स राखिदिन्छ र जुलियटले त्यही वाइन खाएपछि मस्त निन्द्रामा सुन्छ र म्याक्सले त्यही मौकामा जुलियटको रुममा आएर उसलाई नराम्रो तरिकाले टच गर्न थाल्छ र अर्को दिन जुलियट अलि ढिलो उठ्छ र उसलाई टाउको दुखेको हुन्छ र जुलियटले हस्पिटलमा आफ्नो कलिगसँग मलाई त्यो घरमा केही त भइरहेको छ जस्तो लाग्छ म कहिले ढिलो नउठ्ने मान्छे तर त्यो घरमा सरेदेखि अलार्म लगाउँदा समेत उठ्दिन भन्छ र त्यसपछि जुलियटलाई शङ्का लागेर उसले आफ्नो रुममा हिडन क्यामेरा राख्छ र त्यसको बारेमा म्याक्सलाई नि भन्दिन र म्याक्सले जुलियटसँग टाइम स्पेन्ड गर्न पाइरहेको हुँदैन त्यसैले ऊ रिसाउँछ र रिसैमा उसले आफ्नो ग्रान्ड फादरलाई मेडिसिनको हेभी डोज दिएर मारिदिन्छ र यता जुलियट र ज्याकको रिलेसन भने राम्रो हुँदै आएको हुन्छ र त्यो देखेर म्याक्सलाई एकदम रिस उठ्छ र उसले ज्याक बाटोमा एक्लै भएको बेला कसैले थाहा नपाउने गरेर ज्याकलाई भर्याङबाट ढकेलिदिन्छ र ज्याकलाई एकदम धेरै चोट लाग्छ र यता त्यही राति जुलियट वाइन खाएर सुतिरहेकी हुन्छ र त्यहाँ म्याक्स पनि आइपुग्छ र उसले जुलियटलाई छुन थाल्छ तर त्यही बेला एक्कासी जुलियटको आँखा खुल्छ अनि म्याक्सले फेरि जुलियटलाई एउटा इन्जेक्सन लगाइदिन्छ र जुलियट फेरि निदाउँछ अनि अर्को दिन पनि जुलियट एकदमै ढिलो उठेकी हुन्छ र हतार हतार काममा जानको लागि तयार हुन लाग्छ र त्यही बेला उसको आँखा इन्जेक्सनको क्यापमा जान्छ र उसलाई शङ्का लाग्छ कि कसैले त उसलाई केही त गरेको छ भन्ने कुरा अनि उसले त्यही भएर हस्पिटलमा आफ्नो ब्लड र युरिन टेस्ट गर्छ र टेस्टको रिजल्ट आएपछि थाहा पाउँछ कि उसलाई कसैले निन्द्राको औषधि दिएको छ भनेर र त्यही दिन ज्याक पनि जुलियटलाई भेट्न उसको घर आउनेवाला हुन्छ तर यो सबको बारेमा जुलियटले थाहा पाएपछि ज्याकलाई खतरा हुन सक्छ भनेर कल गर्छ तर ज्याकले भने फोनै उठाउँदैन र यता ज्याक पनि जुलियटको घरमा आइपुगिसकेको हुन्छ र त्यहाँ म्याक्स जुलियटको बेडरुममा हुन्छ र ज्याकले त्यहाँ त्यही सिक्रेट रुम देख्छ जहाँबाट म्याक्स जुलियटको रुममा आउने गरेको हुन्छ र ज्याक त्यो रुमभित्र जान लागेको हुन्छ र उसले त्यहाँ म्याक्सलाई देख्छ अनि म्याक्सले ज्याकलाई एक्कासी हमला गर्छ र केही समयपछि जुलियट पनि घर आइपुग्छ र उसले आफ्नो क्यामेरा चेक गर्न लाग्छ र यहाँ बल्ल उसलाई म्याक्सको बारेमा सबै कुरा थाहा हुन्छ र म्याक्सको सबै हरकत देख्छ र त्यो देखेर ऊ एकदमै रुन थाल्छ र त्यही बेला म्याक्स पनि जुलियटको घर आइपुग्छ तर जुलियटले भने म्याक्सलाई देखेर नर्मल रियाक्ट गर्छ ताकि म्याक्सलाई केही शङ्का नलागोस् उसलाई सबै कुरा थाहा छ उसको बारेमा भनेर र म्याक्सले जुलियटको लागि वाइन लिएर आएको हुन्छ तर उसले जुलियटलाई अलि ठिक नभएको जस्तो देखेर उसले जुलियटलाई चेयरमा बस्न लगाएर खल्तीबाट इन्जेक्सन निकालेर जुलियटलाई लगाइदिन्छ तर त्यही बेला जुलियटले नि म्याक्सलाई साइडमा रहेको चक्कु उठाएर हमला गर्छ र जुलियट भाग्ने कोसिस गर्छ तर म्याक्सले बाहिरबाट सबै ढोका बन्द गर्छ
सकिन्छ त्यसैले जुलियट बाहिर भाग्न पाउँदैन र दुवैजना बीच झगडा हुन थाल्छ र जुलियट जसो तसो गरेर बाथरूममा लक लगाएर बस्छे तर त्यहाँ पनि त्यही बेला म्याक्सले बाथरूमको ऐनाबाट जुलियटलाई हमला गर्छ र जुलियट त्यहाँबाट पनि आफूलाई बचाएर घरको तल बेसमेन्टतिर जान्छे र म्याक्स पनि उसको पछि पछि लाएर आएको हुन्छ र त्यहाँ जुलियटले ज्याकको लास देख्छे र म्याक्सले ज्याकलाई पनि मारिदिएको हुन्छ र त्यो ज्याकको लास देखेर जुलियट एकछिन त सक हुन्छ र यता म्याक्स त्यही रुममा लक टोलेर भित्र आउँछ तर त्यहाँ जुलियटलाई देख्दैन र उसलाई जुलियट भागेर गए जस्तो लाग्छ तर जुलियट भने म्याक्सको पछाडि उभिएकी हुन्छे र उसले म्याक्सलाई एउटा पञ्चिङ मेसिनले कोपेर मारिदिन्छे र यो मुभीको इन्डिङ यही हुन्छ।